नमस्कार। आज हामी हङकङ साझा उद्देश्य आमा टोलीले 23औं पटकको सहयोगको क्रममा छौँ, जसमा कि पुरानो गाउँ पर्वत लौसीकोट, हाल पोखरा फुलबारी निवासी दिलकुमारी गुरुङको कान्छा सुपुत्र विश्व गुरुङ विगत 8 वर्ष पहिलादेखिको उहाँको उपचारको क्रममै रहेको अवस्था छ र उहाँलाई चाहिँ लेक साइडमा साथीको बर्थडेमा जाने क्रममा उहाँको एउटा सानो एक्सिडेन्ट भएको थियो र टाउकोमा चोट उहाँको पुगेको रहेछ र मणिपाल हस्पिटलमा ल्याए उपचार गर्दै गर्ने क्रममा मणिपाल हस्पिटलबाट काठमाडौँ ग्रान्डी हस्पिटलमा रिफर गरी उहाँको काठमाडौँ ग्रान्डी हस्पिटलमा इलाज गरी अहिले चाहिँ यहाँ आमाले उहाँको ममतामय आमा दिलकुमारी गुरुङले घरमै नै उहाँलाई उपचार गर्दै गर्ने क्रममा उहाँको धेरै नै राम्रो स्वास्थ्यको सुधार भएको चाहिँ हामीले आज प्रत्यक्ष देख्न पाएका छौँ र यो हङकङ साझा उद्देश्य आमा टोलीले चाहिँ धेरै नै सराहनीय कामहरू गर्दै आएको क्रममा विगत केही साल पहिला हाम्रै माथि गाउँपालिका वडा नम्बर 3 वीरसिंह गुरुङको छोरी रूपा गुरुङलाई पनि उहाँले सहयोग गर्नुभएको थियो भने र अहिले हालैमा वैशाख महिनामा हाम्रै माथि गाउँपालिका वडा नम्बर 3 का गुमन सिंह गुरुङ र उहाँको भाइ हत्तबहादुर गुरुङलाई पनि उहाँले सहयोग गर्नुभएको छ भने यस्तै गरी उहाँहरूले धेरै नै सराहनीय कामहरू गर्दै आएको क्रममा आज उहाँहरूले पुरानो गाउँ पर्वत लौसीकोट हाल पोखरा फुलबारी 11 निवासी विश्व गुरुङलाई उहाँहरूले केही रकम सङ्कलन गरी सहयोग गर्नुभएको छ र उहाँहरूले यो सहयोग गर्नुभएको रकम र उहाँहरूको सहयोगी दाता नामावलीहरू म वाचन गर्न गइरहेको छु। यो सहयोग साझा उद्देश्य आमा समूहका अध्यक्ष इन्द्रकुमारी गुरुङ ताङतिङ पोखराको पहलमा यो सहयोग चाहिँ उहाँले पुऱ्याउनु भएको छ भने अध्यक्ष इन्द्रकुमारी गुरुङ ताङतिङ पोखरा उहाँले चाहिँ $300 र मनिका गुरुङ ताङतिङ पोखरा $200, ओम कला गुरुङ चितवन $200, सुभद्रा गुरुङ याङ्जाकोट पोखरा $300, जीत गुरुङ याङ्जाकोट पोखरा $200, शान्ति गुरुङ भाचोक पोखरा $200 र गङ्गा गुरुङ याङ्जाकोट पोखरा $150, जमुना गुरुङ याङ्जाकोट पोखरा $150, नानी कमला गुरुङ पोखरा $200, विद्या गुरुङ पोखरा $200, रीता गुरुङ ताङतिङ पोखरा $300, रूपा गुरुङ पोखरा $200, लक्ष्मी गुरुङ याङ्जाकोट पोखरा $500, यमुना गुरुङ याङ्जाकोट पोखरा $200, अन्जना गुरुङ याङ्जाकोट पोखरा $200, शोभा गुरुङ याङ्जाकोट पोखरा $120, अन्जु गुरुङ याङ्जाकोट पोखरा $200, मीना गुरुङ खिलान पोखरा $150, रोशनी गुरुङ पोखरा $200, मिनु गुरुङ याङ्जाकोट पोखरा $100, बसन्ती गुरुङ पोखरा $200, दिलमाया गुरुङ सोदा पोखरा $150, नेत्र कुमारी गुरुङ पार्चे पोखरा $200, इन्दिरा गुरुङ फुलबारी पोखरा $200, सीता गुरुङ गौडामुख पोखरा $200, ज्ञान कुमारी गुरुङ ताङतिङ पोखरा $105, कुमारी गुरुङ लमजुङ $200, कृष्ण कुमारी गुरुङ पोखरा $150, आसिमा गुरुङ याङ्जाकोट पोखरा $200, बबिता गुरुङ बरालडाँडा पोखरा $200, छाया देवी गुरुङ पोखरा $200, जमुना गुरुङ पार्चे पोखरा $200, ज्योति गुरुङ पार्चे पोखरा $200, ममता गुरुङ बरालडाँडा पोखरा $200, सोनाली गुरुङ पोखरा $205, अमृता गुरुङ काठमाडौँ $200, लीला गुरुङ ताङतिङ पोखरा
$120, रचना गुरुङ पोखरा $200, चन्द्रकला गुरुङ ताङतिङ पोखरा $200, अन्तमा रामकुमारी गुरुङ याङ्चोकोट पोखरा $150 गरी हङकङ साझा उद्देश्य आमा समूहले हङकङ डलर, यस हङकङ डलरलाई चाहिँ नेपालीमा कन्भर्ट गरेर हाम्रो नेपाली रु 1,71,600 रुपियाँ उहाँहरूले हाम्रो बाबु विश्व गुरुङलाई सहयोग गर्नुभएको छ र यो सहयोगको क्रम चित्रकुमारी गुरुङ हङकङ छोरा र बुहारी निरा जाने क्रममा उहाँले विशेष गरेर हाम्रो भान्जी लक्ष्मी गुरुङलाई चाहिँ उहाँले विश्व गुरुङको बारेमा उहाँले केही कुरा राख्नुभएको थियो र उहाँहरूको यो आशय हाम्रो आशय व्यक्तिहरूलाई चाहिँ सहयोग गर्दै आउने क्रममा उहाँहरूले हाम्रो विश्व बाबुलाई सम्झेर सहयोग गरिदिनु भएको छ र विशेष गरेर हामी हाम्रो भान्जी लक्ष्मी गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो रकम चाहिँ हस्तान्तरण हाम्रो विश्व गुरुङको ममतामाया आमा दिलकुमारी गुरुङलाई हस्तान्तरण गरिदिनु भने म चित्रकुमारी गुरुङलाई अनुरोध गर्न चाहन्छु र यो रकमलाई यो सहयोगलाई स्वीकार दिनु भने म विश्व गुरुङको ममतामाया आमा दिलकुमारी गुरुङलाई म अनुरोध गर्न चाहन्छु। र म हाम्रो विश्व गुरुङको ममतामाया आमालाई म दिलकुमारी गुरुङज्यूलाई केही हाम्रो हङकङ साझा उद्देश्य आमा समूहलाई 2 शब्द राखिदिनु भन्ने अनुरोध गर्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद र सबैलाई नमस्ते पनि छ। खासमा यस्तो कुरा त भन्न नै आउँदैन कि तपाईँहरू विशेष गरी त बहिनीलाई एकदम धेरै धन्यवाद, किनकि बहिनीले कुरा उठाइदिनु भयो, उहाँहरूले थाहा पाउनुभयो होइन र मेरो बाबुको बारेमा तपाईँहरूलाई यसरी पैसा उठाएर बहिनीले सुनाइदिनु भयो, सुनिदिनु भयो र तपाईँहरूलाई एकदमै धेरै धन्यवाद। आफ्नो त्यस्तो दुःख गरेर पनि मेरो बाबुलाई यसरी सम्झेर यत्रो पैसा पठाइदिनु भयो रहेछ। खासमा यस्तो त मैले क्यामेरा स्यामरा त यस्तो बोल्न नै आउँदैन र बोलेको पनि छैन होइन, र अहिले यसरी पठाइदिनु भयो एकदमै मनदेखि एकदम धेरै धन्यवाद। खुसी पनि लाग्यो, एक कुराले दुःख पनि लाग्यो। यसरी मैले आफ्नो आँखाले नै देखेको छैन, तर मलाई मेरो भाइ र बाबुलाई सम्झेर यसरी यति धेरै सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई एकदमै धेरै धन्यवाद। मेरो बाबुको तर्फबाट, मेरो तर्फबाट अरू त खास केही भन्न नै आउँदैन। तपाईँहरू निरोगी हुनु, खुसी हुनु, सबैलाई यसरी दुःख पाउनेहरूलाई यस्तो सहयोग गर्न पाएकोमा सहयोग गर्दै गर्नु, तपाईँहरूलाई एकदम धेरै धन्यवाद। केही नै भन्न आउँदैन। मेरो बाबुको तर्फबाट पनि एकदम धेरै धन्यवाद तपाईँहरूलाई। हुन्छ, धन्यवाद छ हाम्रो दिलकुमारी बहिनी, हाम्रो बाबु विश्व गुरुङको आमा ममतामाया आमा। र यसै गरी म सम्पूर्णलाई के भन्न चाहन्छु भने र विशेष गरेर हङकङ साझा उद्देश्य आमा समूहलाई विशेष गरेर धेरै धेरै म धन्यवाद दिन चाहन्छु। उहाँहरूको संस्था 2017 सालमा स्थापना भएको हामीले जानकारी अहिले हालैमा भएको थियो भने र 2017 सालदेखि अहिले 2025 सालसम्म उहाँहरूले आज 23औं पटक हाम्रो यस्तै आफ्नै जन्मथलोको पीडितहरूलाई चाहिँ सहयोग गर्दै आउनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरू सम्पूर्ण यो साझा उद्देश्य आमा समूहको उत्तर प्रगतिको कामना गर्न चाहन्छु र धेरै धेरै पनि म धन्यवाद दिन चाहन्छु भन्दै म हाम्रो विश्व बाबु विश्व गुरुङको पनि शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु भन्दै यसै गरी हाम्रा फोटोग्राफर आदरणीय दाई डम्बर गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्ते।
नमस्ते गर्दै सबैलाई यस्तै नमस्ते नमस्ते है थ्याङ्क यू भनिदिउँ यता त्यो बोल्दैन के अब भनिदिइहाल्छ ऊ क्यामरामा हेर्दैछ नि सबै आन्टी अङ्कलहरूलाई नमस्ते धन्यवाद